And the countdown begins now. उपस्थित आमहरुलाई दाजुभाइ दिदीबहिनीहरु यतिखेर हामीले भ्रष्टाचारको बारेमा कुराकानी गरिरहँदा आज एउटा हाम्रो संघीय सांसदको अडियो टेप सार्वजनिक भएको कुरा मैले सामाजिक सञ्जालबाट जानकारी प्राप्त गरेको छु। तपाईलाई म स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारका विषयमा हाम्रो भनाई, हाम्रो गराई र हाम्रो कुरा सबै एउटै हो, चाहे जसले गरोस्, कुनै सरकारको विषय हुँदैन। त्यो अडियो सार्वजनिक हुने बित्तिकै मैले पार्टी पङ्क्तिमा निर्देशन दिएको छु कि 72 घण्टाभित्र छानबिन गरेर कारबाहीको अगाडि बढाउनु भनेर 72 घण्टाको अल्टिमेटम दिएको छु। देशका भ्रष्टाचारका काण्डहरू 72 वर्षदेखि अल्झिएका हुनाले मलाई मतलब छैन, तर हाम्रो पार्टीभित्र प्रश्न उठेपछि त्यो प्रश्नको निराकरण हुन्छ। यो 72 घण्टाभित्र छानबिन नहुन्जेल संसदको रूपमा वा साधारण सदस्यका रूपमा पनि हाम्रा सांसद डाक्टर ढाका कुमार श्रेष्ठलाई हामीले कहीँ पनि पठाउने छैनौँ, कुनै कार्य गर्न दिने छैनौँ। र मैले 72 घण्टाको अल्टिमेटम दिएको 2 घण्टा भइसक्यो, 70 घण्टा बाँकी छ। 70 घण्टामा सत्य तथ्य सार्वजनिक गरेर कारवाही गर्न सकिन भने मलाई यही गरिमाईमा पनि दिनुहोला। अब 70 घण्टाभित्र कारवाही गर्न सकिनछु भने त्यो सत्य तथ्य निस्किएर र त्यो अडियोमा भनिएको छ अरे मेरा वरपरका मान्छेले मागेका रहेछन् भनेर, कि मेरा वरपरका माग्ने मान्छे को रहेछन् तिनलाई तपाईँको आँगनमा सडकमा घिसारेर ल्याउन सकिनछु भने फेरि पनि मलाई तपाईँले भनेको सजाय दिनुहोला। 70 घण्टाभित्र घडी हेर्नुहोला, कति बज्यो गन्दै गर्नुहोला। एन्ड काउन्ट डाउन बिगिन्स नाउ। 70 घण्टा 70 करोड सुन्नु भएको थियो होला, अब 70 घण्टा सुन्नुहोस्। 70 आवर्स 70 हामी यसको छिनो भएन गर्नेछौँ, कसैलाई पनि सुविधा छैन। र हामीले पार्टीभित्रै अनुशासन समितिलाई यो निर्देशन दिइसकेका छौँ, 1 घण्टा सुनेको 1 घण्टाभित्र नै 24 घण्टे स्पष्टीकरण काटिसकेका छौँ। हामीले भ्रष्टाचारका विरुद्ध बोलेका हौँ, हाम्रै वरपर पनि कोही मानिसले यो गलत गरेको छ भने हामी हाम्रो परिवार हाम्रा वरपरका साथीहरूप्रति सबैभन्दा बढी निर्मम हुन्छौँ। सम्भवत नेपालमा यसरी तुरुन्तका तुरुन्तै घण्टा खोलेर कारवाहीको औपचारिक प्रक्रिया अगाडि बढाएको तपाईँले पहिलो पटक सुन्नु भएको होला। हो, हामी हाम्रा मुद्दामा 1-1 घण्टा खोलेर काम गर्छौँ, तर वर्षौँसम्म देशलाई भ्रष्टाचारको चङ्गुलमा पारेर धनी र जनतालाई गरिब बनाएकाहरूको फाइल कहिले खुल्छ थाहा छैन। हामीले त फाइल खुल्न पनि नपाउँदै फाइल बन्न पनि नपाउँदै 72 घण्टाको समय दिएर त्यो फाइललाई सदाका लागि दोषी ठहरिएको खण्डमा उहाँलाई सांसद पदबाट बर्खास्त गरेर उहाँका ठाउँमा अर्को सांसदलाई प्रवेश गराएको दृश्य, त्यो दृश्य तपाईँ टेलिभिजनबाट हेर्नुहुनेछ, संसार माध्यमबाट हेर्नुहुनेछ। म बाचा गर्न चाहन्छु, यदि त्यो अडियोमा भनिए जस्तो मेरा वरपरका कोही पनि रहेछन् भने ती जतिसुकै वरका हुन् तिनलाई कति पर पुर्याउनु पर्छ मलाई राम्रोसँग थाहा छ। कोही वर कोही पर भनेर हुँदैन, भ्रष्टाचार गर्ने मान्छेलाई हामी कुनै वर कुरो परको भनेर हेर्दैनौँ। यदि त्यसमा सत्यता रहेछ भने भनौँले कि कसले पैसा माग्यो, को हो त्यो पैसा माग्ने मान्छे, यत्रो ठुलो अभियान छेड्नका लागि एउटा युग पर्खनुपर्छ, रगत पसिना बगाएका छन्, यो रगत पसिनामा कसैले खेल खेलेछ भने जो सुकै होस् गरिमाई साक्षी सन् कारवाही हुन्छ, हामी कसैलाई पनि छाड्दैनौँ। जो सुकै होस्, नजिकको होस्, टाढाको होस्, आफ्नो होस्, बिरानो होस्, नेपाली जनतामा यो आशा, यो भरोसा, यो उत्साहको दियो पाल्नको लागि एक युग पर्खिएका छौँ। हामीले वर्षौँ लगाएर मेहनत गरेका छौँ, पसिना चुहाएका छौँ, मात्र छ। यदि यो गद्दारी भएको हो भने हाम्रो विधानले त्यस्तो गद्दारीको परिकल्पना पनि गरेको थियो कि कोही न कोही यो यात्रामा गद्दार निस्किन सक्छन् भनेर परिकल्पना गरेर हामीले हाम्रो विधानमा राइट टु रिकल अर्थात् फिर्ता बोलाउने अधिकारलाई लिपिबद्ध गरेका थियौँ, ताकि यो महाअभियानमा कसैले बीच बाटोमा गद्दारी गर्यो भने कथालो समातेर जनताको माझमा बुझाउन सकियोस्। राइट टु रिकलको प्रयोग गरेर हामी यदि त्यो सत्य रहेछन् भने यसरी पैसाको डिल गर्ने सांसदलाई उनले आरोप लगाए जस्तो मेरा वरपरका कोही भए प्रमाणित भए तिनलाई जनताको माझ बुझाउने सांसदको पद खारेज गर्नका लागि निवेदन दिने काम गर्नेछु। र अर्को कुरा, यदि पार्टीले आफ्नो
तर्फबाट गर्ने छानबिन त गरि नै हालछ त्यस बीचमा उनलाई कानुनी कारबाहीमा ल्याउनका लागि अनुसन्धानमा अगाडि लिएर जानका लागि प्रहरी प्रशासनमा चाहिँ अनुसन्धान गरिदिनुहोस् भन्ने निवेदनमा आफै हस्ताक्षर गर्छु र अख्तियारमा आफै जान्छु र भन्छु मेरे संसदले घुसखोरी गरेको घुसमा डिल गरेको रहेछ भने सख्त कारबाही गर्नु होला भनेर त्यो पत्र लिएर अख्तियारको कार्यालय प्रहरीको कार्यालयमा पार्टी सभापतिको हिसाबले म आफै जान्छु म आफै गएर निवेदन दिन्छु आमा बुवा